गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी केहीको ट्रुप त होइन, तर दाजुभाइहरू मिलेर यसो तर हन्डिङतिर जान लाग्यो होइन। अब एकछिनमा दाईहरू नि आउँछ होला म फोन ल। अहिले अब दाईहरूलाई भेटिसकेछ, अब हामी जाँदैछौँ होइन। टकला एक दाई एउटा अनिल दाई, अनिल दाई भन्ने एउटा छन्, अर्को नाम के भनिदिनु नि त आफै, कमल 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 दाई, कमल दाई ल ठिक छ। अब जाँदैछौँ हामी घर छेउकोतिर जङ्गलतिर हो, चरा हन्टिङ गर्न जान लाग्यो। ढुङ्गा र अँधेरो छ अगाडि, जाडो जाडो भइरहेको छ, जाडो अलि ठन्डीको मौसम छ होइन। के छ त्यहाँ के छ? ल हामी छिटो छिटो, धेरै राति भइसक्यो कि, अब हामी जाने, अब छिटो गएर फेरि चरा हन्टिङ गर्नलाई जान लाग्यो। अलि अँधेरो हुन्छ कि, झट्ट सेकुवा खानुपर्छ बेलुका होइन, सेकुवा दस पन्ध्र ट्रक्क मारेर होइन, पानी हानिदिने होइन। ए गुवाए पनि हान्न तयार। हामी हिँड्दै गरौँ, हामी अब जाँदैछौँ, दाई पछाडिबाट आउँदैछन् के अरे, चक्क लगाएर हामी कहाँ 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 गयो भयो, को कहाँ आउनु जम हेलो गाइज। ल साइ, अब हामी अब हन्टिङ गर्न जान लाग्यो, अघि ढिलो भयो होइन, यताउता ढुङ्गासँग यताउता केही पनि ल्याएको थिएन हामीले। अब हामी जान लाग्यो, अब हेरेर जानु होला के हुन्छ, चराहरू भेटिन्छ कि भेटिन्न, चरा भेट्नु भने भगवान् जानु, तर चरा हान्न जान लाग्यो हामी गाइज होइन। हजुर, अब पाप त लाग्छ के हुने, अब त्यो लाइट रमाइलो रमाइलोको लागि हामी एउटा यस्तो यसो रमाइलोको लागि राति हन्टिङ गर्न हिँडेको, कहिले नहिँडेको ठाउँमा आज हिँड्दा छौँ होइन। घर वरिपरि हो तर रातिमा हिँडेको थिएन नि त, अनि राति आउँछ काम पर्दैन अनि यसो हिँडिन्छ आज। गुदली चाहिँ गुदली है, ढुङ्गा छ ल देखाउनु त ल गुदली सिका यस्तो झाडी छ कि बाटो, फेरि झाडी झाडी पनि छ बाटोहरू, हामी बिस्तारै जानु लाग्यो। यता हो जङ्गल, यी केही पनि देखिन्न होला कि है, खै हेरौँ त है, खै खै देखाउँदै त घडी घुम्नाइछ कि, माथि छ यस्तो छर थिएँ त्यो मोबाइलको लाइट चाहिँ केही पनि हुँदैन क्या, त्यो त्यो मोबाइल त्यो लाइट बालेर हेरिरहन्छ मान्छेहरू अनि चरा हन्टिङ गर्नलाई देखिस र खै जाम जाम ल। दुईजनाहरू हिँडिरहेछ नि अगाडि, ओ के हो त्यो, त्यो तान्डव गरे खाएको मान्छे, रमाइलो चरा देखिरहेको छ अरे, उड्यो झरे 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 ढुङ्गा झरे पात पनि झारिदियो खतरा हाम्रो लाइट नहल्लाउने, अनि लाइट कहाँ के हल्ला त, अनि अब झडा सुरु भयो क्या, घनघोर जङ्गल
ओए के हो त्यो रोकै आकाशम त्यहाँ खस्याङ खस्याङ गरेको भर्खर सुने है मैले अजी कसम कसम मैले त्यहाँ देखाएँ सिकारी हिँड्नु नि त अनि अगाडि सिकार गर्न तर देखाउने होला नि त देखियो छ देखियो के हालेको थियो छुट्यो गुदल चुरको पनि धेरै राम्रो गुदल लिएर आएको भेटा गुदी पनि कहाँ हुन्छ भने एक हप्ता चाहिँ मलाई किनेको अनि नेपाल ओरिजिनल के भन्दा सब दुई जग्गा त पाउनु मोटोबाट धेरै हुन्छ नि पावर पन गरेको थियो गुदली नि चुडिएको है अपङ्गा भइहाल्यो हन्टिङ गर्न आएको मान्छेहरूको गुदली चुडियो अरू गुदल ल्याइदियो भने त ल्याउनु है अनि गुदली बनाउँदैछौँ तेरो भाइले गुदल ल्याएन राम्रो गुदली नि यस्तो गुदली आउनु पऱ्यो है यो खोल्दा मलाई यो खोल्दै न यो खोल्दै भनेको खोल्यो भने खोला के खोल्ने यो गाँठा पऱ्यो नि त ल चुनाल दिनु हुन्छ त्यही पर्छ चुनाल नै हुन्छ पुग्छ होला मजाले पछि यता खुल्छ कस्तो पागल भयो कि न चरा लाइट वाले बोलेर सब चरा उडाइन्छ चरा सिकार हाने हजुर कता त्यो त जाने हो र दिन भए जाउँ न त कति बज्यो आधी रात भइसक्यो नि कति कति देखाउनु त एघार चल्स बज्यो पाइन्छ होला नि त त्यो चाहिँ एउटा नि एउटा मारेर ल ल ल मैले के हाने भने मैले हाने होइन है कस्तम कस्तम मैले को हाँस्यो को हाँस्यो
म भाइकै दिन होइन कि मैले म लड्थेँ भने म हानेको मान्छे कस्तो हाँसी मान्छे के होइन के होइन भने आत्ले हामी सातो पर्नु उड्यो क्या फेरि फेरि लाइट चाहिँ देख्नु त मनो भाइ ढुङ्गा पनि कसरी हुने राशि त भएर नि त अनि हाँसी त भएको जान्छ त नि रुखको पातै पुरा छाता जस्तो देखियो अन्त नि भोलि आरएनतिर जा अब यता मेरो मुखमा उड्यो उड्यो नि सुनसान जङ्गलमा हामी जाँदैछौँ है अलिक झाडी बढी छ यतातिर यो यता पुरै घोल हो यो पुरै घोल छ है यता यहाँनिर यो ठ्याक्क यो बा के अरे वाल भत्केर फाल्टो थियो क्या फाल्टो अनि त्यो तरुले त्यो तरहरू धारण गर्यो नि धारा अनि त्यो माछा यस्तो डेन्जरसम्म थियो अनि अहिलेसम्म एउटा पनि चरा मारेको थिएन कि 11-12 बन्दैछ कि यार चरा देखियो अरे फेरि कहीँ चाहिँ फेरि चरा देखे जस्तो छ मोबाइलमा त देखिनँ होला फेरि फेरि मिस भयो कि जाने घरतिर जाउँ जाउँ अगाडि बढाउँ जाउँ जाउँ अगाडि बढाउँ खाल्टो रहेछ मुद्दा हालेको प्रोग्राम मुद्दा मुद्दा लाइट भन्नु नि यसो हेरौँ थाहा नि यति के हामी तिनजना यता भागेर आइसक्यौँ गाइस त्यहाँ के हो हामीलाई पनि थाहा होइन के हो त्यो अनौठो चिज देखियो अहिले सियो त्यो खै